ल वेलकम है त सबैजनालाई। आज चाहिँ हामी फेरि एउटा देखिराखेको सेरेना मौरी चाहिँ लिन जाँदैछौँ। सबै कुरा रेडी भइसकेको छ। चक्कु बोक्यो नि है? बोकेन? चक्कु त्यो भित्र हाल्यो यसलाई। यो मेरो भान्जोहरू हो। सानो भान्जो, ठुलो भान्जो। ल जाउँ ल। ल ल जाँदैछौँ हामी अब। मौरीलाई निकाल्ने तरिका चाहिँ आज मजाले देखाउँछ हजुरहरूलाई। छिटो है। हो त्यही हो। माथि गयो यतापट्टि कुदाम, यतापट्टि कुदाम। यो कोदो चाहिँ धेरै नफाल्नु, त्यो नगरौँ है। फेरि यसको अनुहारले कराउन नि हाम्रो फेरि। यहाँ ल हामीले चाहिँ पुरै रेडी पारेर आएको छौँ। आउनु चाहिँ मह पायो भने चाहिँ महको लागि, र आजकल सिजन त छैन, त्यो पनि मह पायो भने चाहिँ महको लागि चाहिँ बस। मैले के गरेँ अब मानिहालेन भने चाहिँ एउटा चाका पनि लिएर आएको छु। चाका छोटो गरेको आजकलको मह चाहिँ पाइन्छ कि पाइँदैन, मेरो घरको है यो चाहिँ चाका। बाँकी यो चाहिँ मेड इन गगन है त, म आफैले बनाएको, त्यही भएर अलिकति भएको छ। यो चाहिँ त्यो झोला भइहाल्यो, त्यो टोपी भइहाल्यो। ट्राई गरौँ, ट्राई है त। यतापट्टि पलमा होइन है, तर यतापट्टि पलमा होइन, पिएचको यतापट्टिको पलमा भनेर चाहिँ अलिकति गाह्रो भयो कि। यसमा पछि पनि बस्नु आउँदैन, त्यही भएर चाहिँ सबै नखाएको भन्ने कुरा हो। ल धेरै चाहिँ छैन क्या सायद यार, देखिने है। ल फाइनली खोल्न त खोलिए, तर मौरी चाहिँ सबै कुना बस्न गयो यार।
चाहिँ ए मौरी उता कुनामा रहेछ ल है त ल चाका चाहिँ सबै निकाल्न भयो है बट मौरी चाहिँ अलिक कुनामा छ राजा यो देखाइदियो ल यो चाहिँ बच्चा भयो पिपा भयो यो चाहिँ यहाँ चाहिँ अलिअलि मह छ अनि अन्डा चाहिँ राम्रो रहेछ अनि पोलनहरू भयो होइन पोलन पनि राम्रै छ मह चाहिँ छैन रहेछ यहाँ अलिअलि मह रहेछ होइन त्यही हो चियो यार जस्तो पोल्दो रहेछ है त अनि होइन क्या हो जाने आएको छैन हामीसँग गार पनि छ चाका पनि छ होइन
ओके म यसलाई चाहिँ जस्तो लाग्नु त लग्छु तर यहाँ अझै पनि रानी आइपुगेको छैन बाहिरबाट आएको मौरी सबै यहीँ छिटा छ अब यसलाई चाहिँ मौरी पनि छिर्न चाहिँ छिरिरहेको छ होइन घरभित्र छिर्न चाहिँ छिरिरहेको छ रानी हेर्न चाहिँ फेरि एकचोटि हेर्छौँ भएन भने चाहिँ यो एकदम धेरै होल भएको भएर क्या जस्तै तल पनि एकदम धेरै होल छ होइन एकदम धेरै होल छ अनि यहाँ पनि एकदम धेरै होल छ क्या यहाँ मौरी छ होइन हातले नभ्याउने भएको भएर सबै तोडिदिउँ भने पनि नहुने भयो त्यो भएको भएर चाहिँ यसलाई चाहिँ यतिकै छोडिदिन्छु भन्छ भोलि मौरी भागिहाल्यो नि अब घर नजिकै छ नि त त्यही भएर भागिहाल्यो भने पनि अब हामीसँग साउने सबै कुरा सधैँ छ त्यही भएर आजको लागि चाहिँ यति नै गरेर छोडिदिन्छौँ राति पनि भइसक्यो पुरै मौरीको अवस्था दिन सक्नुहुन्छ है त यो चाकालाई चाहिँ हामी बाँध्ने राखिदिन्छौँ अब एकचोटि ओके ल मौरी चाहिँ पुरै छ है तर त्यहाँ पुरा छ अझै पनि कुनै कुनै चाहिँ बाहिर पनि आएर यहीँ पनि छिरिरहेको छ होइन कुनै कुनै छिरिरहेको छ पनि कुनै कुनै निस्किरहेको छ पनि त्यही भएर अलिकति कन्फर्म भएन कि रानी पऱ्यो कि नै भनेर अलिकति यो अलिकति गाह्रो परेको भएको भएर चाहिँ अलिकति नमिलेको भयो मिलेन भोलि हेरौँ है त यसलाई अब यो चाकालाई बाँध्नतिर लाग्छौँ अब यसकै दोकान हो त यस्तो पनि निस्किनाउनु गइरहेको यहाँबाट थाहा पाइन्छ कि यसकोमा रानी चाहिँ परेको छ चाहिँ घरमा लगेर जान्छौँ अनि भोलि बिहान फेरि एकचोटि हेर्नु आउँछौँ यसलाई चाहिँ है यो टोपीहरू सबै छाडेर जाने हो Tinggal orang itu dia simpan enggak?
होला कहाँ रानी हेर्नु छैन तिमी जाऊ ल मौरी सबै ममा आइरहेछ होइन सायद मेबी यहाँ रानी आएको छ कि यहाँ रानी आएको छ जस्तो लाग्यो मेरो चाहिँ म यहीँ झारेर राखिदिन्छु जिउहरू पुरै मौरी मौरी खेलेको छ घाँस चाहिँ यहाँ राखेको छ हामीले होइन भोलि बिहान चाहिँ एकदम फास्ट उठेर हेर्नुपर्छ नत्र भने चाहिँ गाह्रै छ है त म यहाँ मेरो ज्यानमा मौरी छ यो रानी छ कि हेर्छु जी भयो मौरी खेलेर मौरी सबै मेरो काखीमा आएर बस्यो कि तर इभन यहाँ रानी चाहिँ छैन बाँकी बाहिर निस्केको मौरीहरू चाहिँ यहाँ अल्मलेर यहाँ आएको हुनसक्छ ओके ल आधी चाहिँ उता पस्न गयो त आधी उता पस्न गयो आधी मेरो यसमा आयो यसको मतलब चाहिँ यहाँ रानी अलपत्र पर्यो सो रानी नपाएको भएर चाहिँ यहाँ पुरै अलपत्र परेको अब यी सबले यही घरभित्र चाहिँ म्यानेज गरेर राख्नु पर्यो बल्ल भोलि दिउँसो चाहिँ हेर्नुपर्छ है त ल नाङ्गै हुनु पर्यो यार यहाँभित्र हाल्नुहोस् ल चिप्ली पार्दै भिडियो त चालु छ त दिउँसो भएको चाहिँ खतरा देखिन्थ्यो होइन रात परेको भएर चाहिँ अलिकति गाह्रो भयो क्या अलिअलि चाहिँ अझै पनि छ अता ओहो भेट्यो त्यसलाई चाहिँ टोकेको भन्नुहुन्न माया गरेको चाहिँ